नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो नवीनतम श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि बुटवलमा हरेक वर्ष जसो हुँदै गइरहेको कृषि मेला र कृषिका खास अहिलेका समस्या र चुनौतीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं यस क्षेत्रको खासगरी निजी क्षेत्रको जेठो संस्था बुटवल उद्योग वाणिज्य संघले लामो समयदेखि बुटवलमा कृषि मेला आयोजन गर्दै आइरहेको छ र कृषि क्षेत्रको प्रवर्धनका लागि निजी क्षेत्रले गरेको कार्य र बुटवलमा यस पटक आयोजन गरिएको कृषि मेला र यसका विशेषताका सन्दर्भमा चर्चा परिचर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा यो कृषि मेलाका आयोजक संस्था मध्येको बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खेम हमाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धन्यवाद विक्रम जी यहाँले खासगरी उद्योग वाणिज्य संघले र त्यसमा पनि उद्योग वाणिज्य संघको तर्फबाट आफै संयोजक भएर धेरै कृषि मेलाहरू गर्नुभएको छ र ती कृषि मेला र यस पटकको यो नौ भन्नुभएको छ होइन नवौँ यो कृषि मेलाका विशेषताहरू र यसको तयारीका सन्दर्भमा बताइदिनुहोस् यसलाई हामीले यो नौ संस्करणमा यो मेलाको आयोजन गरिरहँदाखेरि यसलाई मैले अस्ति पत्रकार साथीहरूसँग सम्मेलन पत्रकार सम्मेलन मैले नमुनाको रूपमा एउटा गराउँछु भनेर भन्नु छ किनभने बुटवल उद्योग वाणिज्य संघले 62 सालदेखि कृषि मेलाको आयोजना गरेछ र कृषि मेलाको आयोजना गर्दाखेरि अहिले यो नौ संस्करणमा दुईवटा प्राङ्गारिक मेला र एउटा यो 75 सालमा जुन अहिले आयोजना गर्दै गर्दा मन्त्रालयको जाने सहयोग पनि भएको छ र छवटा मेला हामीले बुटवल उद्योग वाणिज्य संघकै जाने हामीले खर्चको व्यवस्था गरेर हामीले त्यो मेला पनि सम्पन्न गरेका छौँ र कृषिमा किन बुटवल उद्योग वाणिज्य संघ भन्दाखेरि यो बुटवल उद्योग वाणिज्य संघको इतिहास 2010 सालको स्थापना उद्योग र व्यवसायको प्रवर्धन मात्रै होइन अब नेपाल कृषि प्रधान देश हामी भनिरहँदा अब कृषिलाई पनि हामीले एउटा व्यवसायीकरण र आधुनिकरण गरेर लानुपर्छ भनेर एउटा निजी क्षेत्रको अग्रसर नै त्यो हो र अनि नेपाल सरकार नेपाल उद्योग वाणिज्य महासङ्घले कृषि उद्यम केन्द्रको स्थापना गरेर हामीले यो सुरुवात चाहिँ बुटवलबाट हामीले गरेको अब यो कृषिको कुरा गर्दाखेरि हामीले पढ्ने गरेको हाम्रो पाठ्यक्रममा पनि समावेश भएको नेपाल कृषि प्रधान मुलुक हो हामी नेपालीहरूको मूल पेसा कृषि हो भनेर भनिन्छ तर आज आयात र निर्यातको रेसियो हेर्ने हो भने त्यो मिथ्या लाग्छ र त्यो अत्यन्तै दुःखदायी पनि छ हामी कृषि प्रधान मुलुक भइरहँदाखेरि यसरी कृषिजन्य सामग्रीमै पुरै परनिर्भर हुनुको पछाडिको कारण के होला अनि यो एउटा वास्तवमा राम्रो कुरा उठाउनु भयो यो यसमा हामी चिन्तित छौँ निजी क्षेत्र असाध्यै चिन्तित छ किनभने सरकारका निकायलाई ठोस एउटा नीति ल्याउनु पर्यो जब हामी परनिर्भरमा चाहिँ नेपाल बाँचिरहेको छ प्रशस्तै मात्र हाम्रो उत्पादन क्षेत्र हुँदा हुँदै पनि हामीले त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने त्यो दिन सकिरहेको अवस्था छैन किनभने हामीलाई आयातमै हाम्रो चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र अर्को कुरा छिमेकी राष्ट्रबाट आउने जुन फलफुल भनौँ अथवा तरकारी भनौँ त्यसको मूल्य अकासित चाहिँ गइरहेको अवस्था छ र हाम्रो चाहिँ यहाँ उत्पादन भएका वस्तुहरू चाहिँ एउटा न्यून स्तरमा चाहिँ गइरहेको छ तर आयात गरिने चाहिँ वस्तुहरूको क्वालिटी के छ भन्ने कुराहरूमा यसमा हामी चाहिँ अनुविज्ञ छौँ कि वास्तवमा त्यो निकायको त नि त्यो निकाय भनेको त सरकार हो सरकारले त्यस्ता किसिमका मापन ल्याएर त्यो निकायलाई प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य र मान्यता हो त्यस कारणले नीति कृषिमा जुन किसिमको चाहिने नीति छ त्यो नीतिलाई चाहिँ एउटा बलियो रूपमा गरेर कार्यान्वयन पक्षमा लानुपर्छ भनेर हाम्रो निजी क्षेत्रको यो आजको माग होइन हामीले जब हामीले कृषि मेलाको चाहिँ आयोजना गर्दै गर्दा कृषि मेला आयोजना गर्दाखेरि हामीले धेरै चाहिँ कुराहरूको हामीले अनुभूति पनि हामीले सँगाल्यौँ र यहाँका चाहिँ कृषकका उत्पादनका समस्याहरू पनि के छ भन्दाखेरि यथार्थ हामी चाहिँ धरातलमा पुगेर त्यसलाई अनुगमन पनि गरेका छौँ त्यस कारणले नीति बनाएर चाहिँ हुँदैन नीतिलाई कार्यान्वयन पक्षमा ठुलो चाहिँ जिम्मेवारी राज्यको नीति एकातिर व्यवहार त कार्यान्वयन चाहिँ अर्कोतिर भइरह्यो होइन त्यसलाई हामीले भन्छौँ किनभने त्यो पूर्णता नहोला तर किनभने कतिपय ठाउँमा हामीले सुझाव पनि दिएका छौँ अब नीति बलियो भइदियो भने किन हाम्रो यहाँका चाहिँ उत्पादनलाई प्रमोसन गर्ने के त हाम्रो यहाँबाट चाहिँ टमाटर फल्छ भने हाम्रो चाहिँ यहाँ हिजो चाहिँ अब अस्ति भर्खर मात्र चाहिँ चितवन चाहिँ मौसम भइरहँदाखेरि बन्दमा चाहिँ डोजर लागेको अवस्था पनि हामीले देखिरहेका छौँ मिडियामा कारण किन त त्यही नै हो
आयातमा हामीले बढी प्राथमिकता दियौँ, आयातलाई हामीले धेरै खपत गरौँ, यहाँका उत्पादनलाई हामीले जाने अगाडि जाने हामीले पस्काउन सकेनौँ, यही नै हो समस्या हाम्रो। अब कृषि प्रधान देश नेपाल, कृषि क्षेत्रको खण्डीकरण चाहिँ तीव्र रूपमा भइरहेको छ। कुनै बेला हामीले यही बुटवल क्षेत्रमा पनि, कालिका नगर क्षेत्रमै पनि धान रोपेको प्रशस्त देख्थ्यौँ, होइन, तरकारी फलफुलहरू देख्थ्यौँ। तर आज बुटवल बस्ने मान्छेले धान रोपाइँ गरेको हेर्नका लागि चाहिँ 9-10 किलोमिटर पश्चिम अथवा चाहिँ दक्षिण जानुपर्ने स्थिति आयो। हामी यो कृषि क्षेत्रको संरक्षणमा चाहिँ पनि पछाडि पर्यौँ। अब यहाँले भन्नुभयो 9-10 किलोमिटर, सम्भवतः यही नीति यदि सरकारले चाहिँ यसलाई कारण पक्षमा लगेर यसलाई परिवर्तन गरिदिनु भने हामी अब भोलि 9-10 किलोमिटर, हामी 25-30 किलोमिटरको जाने सेरोफेरा मात्रै गरेर त्यो कृषि उत्पादन देख्न पाउँछ। किनकि वास्तवमा कालिका नगर कुरा राख्नु गर्नुभयो, किनभने हामी अब म चाहिँ 2031 सालमा चाहिँ गुल्मीबाट बसाइसकेर आएको यहाँ। अब यो कालिका नगरकै स्थिति हेऱ्यो भने यहाँ चाहिँ साँझमा 5 बजेपछि आउन डर लाग्ने अवस्था थियो, झाडी थियो, हरियाली। तर अहिले हो यो, किनभने बुटवलको विकासमा त्यो विकास हुनुपर्छ। अब तर यहाँ के भइरहेछ भने वास्तवमा यो जग्गाको जब तक सरकारले चाकलाबन्दीको सिस्टमलाई जाने चाकलाबन्दीलाई निरुत्साह गर्दैन तबसम्म जाने नेपालमा कृषि प्रधान देश भनेर जाने। अब जो तपाईँ हामी मात्रै होइन, हाम्रो जाने अब नेताजीहरूको भाषण पनि त्यही सीमितमै हुन्छ। त्यस कारण चाकलाबन्दीलाई निरुत्साही गरेर जाने उत्पादन क्षेत्रलाई जाने हामीले वृद्धि गर्न सकेनौँ भने हामीले जाने कृषिमा कहिले पनि विकास गर्न सक्दैनौँ। हामी अस्ति मात्रै जाने भारतको गुजरातमा एक्सोमा हामी जाने गुजरात समिटमा हामी सहभागी भएर आऊँ, 111 राष्ट्रले सहभागी भएको छ। 111 राष्ट्रमा का प्रतिनिधिहरूले जाने कार्यपत्र प्रस्तुत गर्दाखेरि परेको मलाई जहाँसम्म लाग्छ त्यहाँ 99% कृषिमा मात्रै आधारित कुरा गरिरहेछ। कृषिमा जाने माटोमा मात्रै होइन, पानीमा पनि कृषिको जाने उत्पादन गरेर जाने खेती गर्न सक्छ भनेर त्यस्ता किसिमको अहिले प्रविधिको जाने भित्राइरहेको छ संसारले। तर हाम्रोमा विडम्बना दुःख लाग्छ, प्रशस्त जमिन हुँदा पनि हामीले त्यो जाने प्रयोग गर्न सकेको छैन। परम्परा खेतीलाई हामीले चाहिँ बाध्यता छ हाम्रो, किनभने छैन हामीसँग उपकरण केही पनि छैन। अब निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ यहाँले, कृषि क्षेत्रमा राज्यले बेला बेलामा ठुल्ठुला अनुदानका पनि कुरा गर्छ, होइन, राज्यको धुकुटीमा हेर्ने हो भने ठुलै रकम अनुदानमा गएको पनि देखिन्छ। तर त्यो अनुदान हुने पहुँच हुनेवालाहरू कहाँ मात्रै, वास्तविक किसान कहाँ पुगेन भन्ने गुनासो पनि छ। त्यो एक अर्थमा सत्य पनि होला, यो ढङ्गको राज्यको पोलिसीले वास्तविक किसानहरूलाई त्यो राज्यको अनुदानले कहिले छोला। यसमा म एउटा निजी क्षेत्र बुटवल उद्यान सङ्घको प्रतिनिधित्व गरिरहँदाखेरि मैले अघि नै भनिसकेँ, मैले 2062 सालमा कृषि मेला कार्य समितिको सदस्य हुँदा मैले संयोजक रूपमा लिएर आउँदाखेरि आज 2075 सालमा म चाहिँ अध्यक्षको नाताले मैले चाहिँ यसलाई मैले अघि नै भने नमुनाको रूपमा एउटा प्रस्तुत गर्छु भनेर। तर यति राम्रो चाहिँ सन्दर्भ जुन विक्रमजीले उठाउनु भयो, यो देश वास्तवमा एउटा सतिले शराब्दीको देश पनि हो भनिन्छ नि, हिजो पुरानाले भनेका कुराहरू पनि हामीले सम्झनुपर्छ। आज अनुदानका कुरा, अनुदान कहाँ छ भन्ने कुरा जाने, अनुदान पाउने कसले त, अनुदान कसले पाइरहेछ त, यो कुराहरूमा बारम्बार मैले हिजो हाम्रो सचिवजीसँग पनि कृषि सचिवसँग पनि यो कुराहरूमा जाने वास्तवमा चाहिँ पाउनुपर्ने कृषकले अनुदान चाहिँ पाइरहनुको अवस्था छ। जसले चाकलाबन्दीका कुरा उठाएर चाहिँ कृषिमा जाने म चाहिँ लगानी गर्छु, कृषिमा चाहिँ मैले काम गर्छु भनेर त्यस्ता किसिमको अलिकति चाहिँ हालिमुहाली गर्ने व्यक्तित्वहरूले वास्तवमा अनुदानको चाहिँ दुरुपयोग गरेको छ। म यथार्थ भन्छु, यो तितो सत्य एकदम यथार्थमा पनि हो र मलाई दुःख पनि लाग्छ। त्यस कारण निकाय सम्बन्धित निकाय मैले यही चाहिँ कृषि मेलाको चाहिँ आयोजना गर्दाखेरि म जाने मन्त्रीजीसँग र सचिवजीहरूसँग जाने र अधिकृतसँग जाने म बस पनि गरेँ। बुटवल उद्यान चाहिँ नव संस्करण कृषि मेला गर्दैछ जसमा तपाईँहरू जाने आयोजकको रूपमा भन्नुपर्छ, एउटा निजी क्षेत्रले गरेको जाने मेलामा सम्बन्धित मन्त्रालय जाने आयोजकको रूपमा हुनुपर्छ भन्दाखेरि यी कुराहरू जाने उठाइएका पनि थिए। र यी कुराहरूलाई आज होइन हिजोका दिन पनि बुटवल उद्यान सङ्घले हो हामी गर्छौँ, हामी उद्योगी र व्यवसाय मात्रै होइन, हामी कृषिलाई प्रबन्ध गर्नलाई हामी अघि सरेको बेलामा गाउँका कृषकहरूलाई कस्ता किसिमको अनुदान चाहिन्छ भन्ने कुरा हामीसँग पनि त राय लिन सक्छ मन्त्रालयले। हिजो हामीले कृषि सेवा केन्द्र अन्तर्गत काम गर्दाखेरि
हिजो हामीले चाहिँ कृषि सेवा केन्द्र हाम्रो चाहिँ इकाई चाहिँ बोट लगाउँदाखेरि जिल्ला पशु कार्यालयसँग सुधारेका गोठ बाख्रा पालनको लागि र कुखुरा पालनको लागि हामीलाई जिल्ला पशु कार्यालयले बजेट चाहिँ कृषि बजार पशुपन्छी निर्देशनालयको बजेटमा जिल्ला पशु कार्यालय भैरवाले चाहिँ त्यो बजेट चाहिँ वितरण गर्थे जबकि त्यसमा बुटल उद्यमीसँगले सिफा बिना सिफारिस चाहिँ पाउँदैन थियो त्यसमा चाहिँ सुधारी गोठदेखि लिएर चाहिँ वस्तुपालनहरू पशुपक्षी पालन हाम्रो सिफारिस त्यो गरेन यथार्थमा चाहिँ आज त्यो 50,000 कुखुरा पाल्ने व्यक्तिले त्यो सेमलर हुनुहुन्छ अहिले चाहिँ उहाँले चाहिँ 2,500 कुखुरा चाहिँ पालन गरेर व्यवस्था गर्नुभएको छ भने अनुदान सरकारको अनुदान बालुवा पानी गर्छ गइरहेछ तर ठाउँमा लायो भनेदेखि त्यो प्रभावकारी पनि हुन्छ असाध्य प्रभावकारी हुन्छ नेपाल कृषिमय हुन्छ र जुन हाम्रो चाहिँ नेपाल कृषि प्रधान देश भन्ने बल्ल हामी त्यतिखेर भन्न सक्छौँ जहाँ जहाँ घाउ हो त्यही औषधि लाउनु पर्यो एकदम हाम्रो भनाइ नै त्यही छ निजी क्षेत्र भनाइ पनि त्यही छ यहाँ त अचम्म कुरा के छ भने हेर्नुहोस् सरकारको अनुदान लिएर बसेका व्यक्तिहरूले चाहे फर्म होस् चाहे व्यक्ति होस् चाहे समूह होस् कृषि मेला आयोजना गर्दैछ लाउनुहोस् तपाईँहरूलाई सहभागी यति मात्रै तपाईँले स्टल हामीले निःशुल्क भन्दा पनि उहाँहरू आना किन गर्नुहुन्छ भनेपछि सरकारको अनुदान खानी कृषिमा कृषि मेला एउटा निजी क्षेत्रले आयोजना गर्दा जबकि मन्त्रालयले चाहिँ सहभागी हुँदाखेरि उहाँको सहभागिता नहुने उहाँले दुनियाँ किसिमका चाहिँ तानामाना गर्ने कारण के त प्रश्नै थाहा हुन्छ नि हामीले नाम किन लिनु पर्यो अब यसपटक यहाँहरूले सरकारलाई नै प्रदेश सरकारलाई नै आयोजकका रूपमा राख्नुभएको छ होइन यसपटकको मेलामा राज्यकै उपस्थितिमा किसानहरू स्थलका रूपमा अथवा दर्शकका रूपमा अवलोकन गर्न आउने किसानहरूले के सिकेर जाँदै हुनुहुन्छ होइन यो यहाँ धेरै चाहिँ यो मेला मैले अघि नै भने एउटा नमुना रूपमा गराउँछु भनेर यसमा धेरै उपलब्धि छ किनभने अहिले नेपालमा जुन चुनाव भयो चुनाव चाहिँ भइसकेपछि अहिले तीन चरणको सरकार बन्यो तीन चरण सरकार भने चाहिँ प्रदेश सरकारको संरचना अहिले बुटवलको अब अस्थायी राजधानी बुटवलमा हामी अस्थायी राजधानी यहाँ बुटवलमा ल्याउनुपर्छ र थाई राजधानी बनाउनुपर्छ र हाम्रो लबिङ जाने हाम्रो जाने यहाँका जाने सङ्घ संस्था यहाँका जाने आम उपभोक्ता यहाँका जाने अग्रज बुद्धि राजनीतिक दल सबै लागेर हामी यहाँसम्म आइपुगेका छौँ र अहिले प्रदेशको यो प्रदेशमा पनि के छ भने अहिले धेरै जाने कर्मचारी मित्रजीवहरू चाहिँ नयाँ पनि हुनुहुन्छ र अहिले मलाई अवसर पनि छ किनभने भूमि तथा कृषि सहकारी मन्त्रालय नै आयोजकको एउटा रूपमा हामीसँग निजी क्षेत्रसँग सहकारी गरेर अघि बढेको अवस्थामा हामी धेरै आभारी छौँ मैले उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु मन्त्रीज्यूलाई सचिवज्यूलाई किनभने हामीसँग सहकारी गरेर अघि बढ्नुभयो भने यो सिङ्गो प्रदेश नम्बर 5 कृषिको विकासमा हामीसँग चाहिँ आइडिया छ हामी चाहिँ त्यो सेयर पनि गर्छौँ र मन्त्रीजी हिजो आएर करिब 3 घन्टा चाहिँ सचिवालयमा चाहिँ बसेर जानुभएको छ र कृषिलाई आउने वर्ष आगामी वर्षमा चाहिँ यसलाई व्यापक रूपमा लानुपर्छ न हामीसँग सम्बन्ध गर्नुहोस् हामी यसरी तपाईँलाई सहयोग गर्न सक्छौँ कस्तोमा के गर्नुपर्छ कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ र उहाँहरूको पनि एउटा चाहिँ इन्ट्रेस्ट एउटा जाइरहेछ किनभने हामी एउटा मैले भनिहालेँ 62 सालदेखि मेला गरिरहँदाखेरि सरकारको 2 चाहिँ 69 साल 74 सालमा हामीले प्रङ्गारी गर्ने मेला पनि अवसर पायो आज चाहिँ नेपाल उद्यमी सङ्घ मा अन्तर्गत चाहिँ 105 उद्यमी सङ्घ छ एउटा मात्रै यो बुटवल उद्यमी सङ्घ हो जो कृषिलाई चाहिँ व्यवसायीकरण गरेर अघि बढ्नुपर्छ र गाउँका उत्पादनहरूलाई किसानले के खोजिरहेछ के चाहिरहेछ र सहरका जनताले के खोजिरहेछ त कमसेकम उत्पादित भएका वस्तुहरूलाई पनि हामीले चाहिँ बजारमा ल्याएर बजारमुखी बनाएर चाहिँ कमसेकम अर्ग्यानिकबाट उत्पादित अथवा चाहिँ रासायनिक मलबाट चाहिँ विहीन चाहिँ उत्पादित वस्तुलाई खुवाउँ भन्ने चाहिँ हाम्रो त्यो धारणा लिएर आज यहाँ आइपुग्दाखेरि आज 75 सालमा प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले हामीलाई एउटा आयोजकको रूपमा चाहिँ गरेर अघि बढेको छ र यसले हामीलाई एउटा हौसला पनि बढेको छ वास्तवमा र उहाँहरूबाट ठुलो सहयोगको चाहिँ सहयोग पनि भएको छ र अझै पनि उहाँहरूसँग हामीले सहयोगको अपेक्षा राखेका छौँ र यसमा अहिले जुन हामीले करिब 100 स्टल भनेको अहिले हामीसँग 110 स्टलको चाहिँ सङ्ख्या अझै बढ्दैछ तर हामीले के भन्दैछौँ भने हामी क्वान्टिटी होइन क्वालिटीमा हामी जानुपर्छ र कृषकहरूले आइसकेपछि केही कुरा बुझेर जाओस् हामीले पशुपक्षी भन्नुहोस् मैले यो तारा सापकोटाजी हुनुहुन्छ पाल्पा टर्की फार्म उहाँको चाहिँ एउटा व्यवसाय उहाँले गर्नुभएको छ र त्यो त्यस्तै हामीले चाहिँ 165 किलोको बोका बयर बोका जो अस्ट्रेलियन चाहिँ बिजबाट चाहिँ उत्पादन भएको त्यो चाहिँ कमसेकम हामीले चाहिँ त्यसलाई यहाँ पनि एउटा प्रदर्शनको रूपमा राखिरहेछौँ र यहाँ केही उपभोक्ता केही कृषकहरू आएर उपभोक्ताले अगाडिबाट उत्पादित भएका वस्तुहरू किनेर लानु पर्यो र अर्को कुरा यहाँ आइसकेपछि समूह कृषक समूह
र सहकार्यहरूले केही जना एउटा ज्ञान चाहिँ सिकेर गएर आफ्नो चाहिँ उत्पादनमा वृद्धि गर्नलाई एउटा चाहिँ टेवा पुग्छ भनेर हामीले अन्तर्क्रिया गोष्ठीका साथ हामीले धेरै कार्यक्रमहरू राखेका छौँ. अब धेरै कुराहरू चाहिँ हामीले हाम्रा परीक्षण पनि छ, माटो परीक्षण छ, बोट बिरुवाको चाहिँ शिविर छ, धेरै कुराहरू छ. हामीले चाहिँ अब पानीमा माटोमा होइन पानीबाट पनि हामीले हाइड्रोपोनिक भनेर चाहिँ अब कसरी चाहिँ पानीमा हामीले उत्पादन गर्न सकिन्छ भन्ने त्यो प्रविधि हामीसँग छ. थुप्रै माछाको प्रविधि छ, थुप्रै छ हामीसँग. तर पनि हामी जाने अब अवेरनेस पनि हामी जाने विभिन्न क्याम्पसहरूले पौल्या क्याम्पसबाट पनि एउटा अवेरनेसको कुराहरू चाहिँ आइरहेछ ताकि ती यो मेलाले एउटा उत्पादन क्षेत्रको चाहिँ एउटा वृद्धिको लागि ठुलो चाहिँ टेवा पनि पुग्नेछ. हामीले त्यो सोच पनि राखेका छौँ, हामी आशावादी पनि छौँ. यहाँहरूले आयोजना गरेको यो मेला महोत्सवको भिडमा यो विशिष्टकृत मेला आफैमा एउटा क्षेत्र स्पेसल छनौट गरेर गरिएको यो मेला, यो मेला सँग नजिक रहेका सरकार राख्ने किसानहरू र कृषि क्षेत्रलाई माया गर्ने उपभोक्ताहरूलाई यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुर्याओस् र यहाँहरूले आयोजना गरेको मूल उद्देश्य पुर्याओस् हाम्रो तर्फबाट यहाँलाई शुभकामना छ. हस्, धेरै धेरै धन्यवाद विक्रमजी. अब मलाई बुद्ध टिभी टेलिभिजन आएर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो र म यो टिभी हेरेर बस्नुभयो आम उपभोक्ता महानुभावजीहरूलाई म के विनम्र आग्रह गर्न चाहन्छु भने बुटवल उद्यान सङ्घ भूमि व्यवस्था सहकारी कृषि सहकारी मन्त्रालयको चाहिँ संयुक्त आयोजनामा माघको 21-26 गतेसम्म हामी कृषि मेलाको आयोजना गर्दैछौँ र यो भोलि हाम्रो मुख्यमन्त्रीज्यूबाट 12 बजे चाहिँ उद्घाटन पनि हुँदैछ र यसमा धेरै चाहिँ कुराहरू छ किनभने मैले कतिपय कुरा बोल्दाखेरि मैले छुट्न पनि सक्छ. यसलाई स्थलगत आएर प्रत्यक्ष फाइदा लिनु पनि म आग्रह गर्न चाहन्छु र अर्को कुरा हामीसँग कुनै पनि कृषक समूहबाट आउँदाखेरि कृषक समूहलाई हामीले चाहिँ गेटको चाहिँ नि शुल्क चाहिँ प्रवेश गरेका छौँ र हामीसँग एकदम न्यून शुल्क 20 रुपियाँ 10 रुपियाँ. त्यो एउटा के भने भोलि फ्रीमै गर्दाखेरि त्यो मेलाको चाहिँ केही अर्थ रहन्न कि भनेर हामीले यो धेरै चाहिँ अझै मन्त्रीज्यूले यसमा अझै यो त कम भयो भन्ने कुरा नाथे होइन, यो हामीले गेटबाट पैसा उठाउने उद्देश्य होइन, यसलाई हामीले एउटा चाहिँ एउटा जो लक्षित भन्दा अथवा टिकट लक्षित वर्ग त्यसरी नै जाने फ्री छ भने अब कोही आउने होला अलिकति जाने यो मेलाको के रहेछ भन्ने कुरा पनि न्यून शुल्क राखेर चाहिँ हामी गराएको पनि हो र सबैलाई म हार्दिक आभार. त पहिलोपटक होला टिकट होइन, यो बिचमा हामीले 5 रुपियाँ राख्यौँ तर त्यो एउटा के भने त्यो टिकटबाट एउटा हामीले गेट कलेक्सन गर्दाखेरि गेटमा चाहिँ कतिजना पब्लिक आयो भने त्यो पनि हुन्छ र हामीले पास पनि हामीले पटकै पास पनि बाँड्छौँ. बुटवल उद्यान चाहिँ एउटा यस्तो संस्था हो आफ्नो चाहिँ अब यो गेट टिकट मात्रैमा चाहिँ सीमित नभएर हामीले चाहिँ आम चाहिँ उपभोक्ता अब हामीले ठुला मेला पनि हामीले चाहिँ पासको व्यवस्था गर्छौँ, यसमा पनि हामी गर्दैछौँ किनभने ठुलो मेला त हामी गर्छौँ सानो मेला पनि. अब यसमा पनि केही एउटा त्यो परम्परा विगतदेखि चलिरहेको चाहिँ हाम्रो पूर्वजको पालादेखि गरिरहेको चाहिँ कुराहरूले हामीले त्यसलाई निरन्तर दिँदै यो पास पनि गर्दैछौँ र यो चाहिँ यदि यहाँहरू चाहिँ यदि कसैले अब स्कुलका भाइ बहिनीहरू स्कुलका बच्चाहरू स्कुलका आम उपभोक्ता सहकारी समूह सबै चाहिँ यो आमा समूहहरू भयो अनि टोल बिग यी सबैलाई हामीले चाहिँ नि शुल्कको रूपमा तर उहाँहरूको चाहिँ एउटा चिनारी हुनु पऱ्यो, उहाँको चिनारी भएर आउनुहुन्छ भने हामीले चाहिँ फ्री पनि गर्नेछौँ त्यो फ्री गरिरहेका पनि छौँ. त्यस कारण म यो जुन हाम्रो 21-26 हुने कृषि मेलामा यहाँहरूको चाहिँ सहभागिता रहोस् र केही चाहिँ निजी क्षेत्रले गरेको चाहिँ मेलामा केही चाहिँ हामीलाई सुझाव यहाँहरूको अवलोकनको साथमा हामीलाई सुझावको अति आवश्यक छ किनभने ताकि हाम्रो आगामी वर्षमा हामीले त्यो सुधार यहाँहरूको आयो भने हामीले त्यसलाई चाहिँ अझै सक्षम रूपमा चाहिँ त्यसलाई परिवर्तन गरेर अघि बढ्ने भन्दै मैले सबैमा म यहाँहरूलाई चुले निमित्त दिन्छु. धन्यवाद, नमस्कार. धेरै धेरै धन्यवाद. आज नै दर्शक महानुभावहरू कृषि क्षेत्र हामीले यतिन्जेल चर्चा गऱ्यौँ नेपालको खास गरी राज्यले अवलम्बन गरेको कृषि र कृषि क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ. नेपालमा अहिले कृषिजन्य सामग्रीहरूको निर्यात र आयातको रेसियो हेर्ने हो भने तुलना नै गर्न नसक्ने अवस्थाको सिर्जना भएको छ एउटा कुरा भने, अर्को कुरा कृषिजन्य सामग्री हरेक हाम्रो घरमा चुलो जल्दाखेरिबाट सुरु हुने त्यो महत्त्वपूर्ण वस्तु त्यसको उपभोक्ता र त्यसको गुणस्तरका सन्दर्भमा पनि धेरै खालका सचेतना ज्ञान वृद्धि र राज्यको ठुलो सक्रियता र लगानी आवश्यक छ. यो मेलाले एउटा दृष्टिकोण निर्माण गरोस्, राज्यलाई पनि त्यो ढङ्गमा अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने आशा र विश्वासका साथ आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.